चल्छ अब छुट्दैनन्, यो कारणले छुट्दैनन् अथवा पेस्की यो कारणले सरेको छ भनेर खुलिआम भनिदिनु पऱ्यो क्या जनतालाई झुक्याएर। अब यति दिनमा पेस्की अब छुट्छन् होइन, कतिपयले त न्युजहरू पनि हाल्नुहुन्छ आज पल्सा छुटिसक्नु भयो अरे भनेर होइन। पटक पटक मृत्यु भएको छ होइन, जब मैले एक्लै हुँदाखेरि म अस्पताल लान्थेँ, जब मैले उहाँलाई उपचारमा लान्थेँ उहाँको घरमा सास गइसकेको हुन्थ्यो क्या, घिटिक घिटिक गरेर बस्नु थियो एउटा कोठामा, एकदमै भर पर्दो रहेछ। त्यही भएर त्यस्तै रहेछ होइन जिन्दगी भनेको। हामी त्यो दिन कुरिरहेको छौँ, अब पल्सा छिटै बाहिर निस्किन्छन् होइन, पेस्की आज छ भोलि छ भनेर भन्छन् मान्छेहरूले, भन्ने असुन्ने मानिन्छ होइन, र सबैजना आतुर पनि हुन्छौँ उहाँको स्वागतको लागि बसिरहन्छ, अब पल्सा निस्किनुहुन्छ। अब नामको माता बनाउँदीहरूले पनि आरोप लाउनु भयो कि तिमीले कसैको ज्यान लिन बाध्य भयौ, कसैलाई मर्न बाध्य बनायो भनेर त्यति भन्नुभयो क्या, जबकि म अरू कसैको ज्यान बचाउन लागिरहेको थिएँ क्या, फेरि पनि पेस्कीहरू सर्दै जान्छ क्या होइन। यो के भइरहेछ, किन यसरी सरिरहेछ होइन, यसमा पनि कुनै न कुनै राजनीतिक कुराहरू पनि जोडिएको छ कि, अथवा के भएर आखिर कारण के छ। उहाँलाई नपुग्दो केही पनि थिएन, तर पनि उहाँले गरिब दुःखीहरूलाई गर्नुपर्छ भनेर जुन आफ्नो समयहरू एउटा गरिब व्यक्तिहरूको लागि दिइरहनु भएको थियो होइन। तपाईँहरूले बोल्दै आएको धेरै कुरा गर्दै आएको व्यक्ति पल्सा होइन, पल्सा पनि जस्तै हजुरले जस्तै धेरै कामहरू गरिराख्नु भएको छ दुःखी पिँढीको लागि होइन, लकडाउनमा भयो विभिन्न ठाउँमा गएर, अहिले जाडोको मौसम छ, जाडोको मौसममा धेरै ठाउँमा गएर तपाईँले जस्तै होइन जाडोको कपडाहरू बोकेर, अहिले उहाँको हिजो मात्रै उहाँको पेसी थियो, पेसी सर्यो, यो सन्दर्भमा के भन्नुहुन्छ तपाईँ? यो सन्दर्भमा धेरै दुःख लाग्छ होइन, हामीले त्यो समय कुरिरहेछौँ किनभने एउटा राम्रो व्यक्ति जसले चाहिँ राम्रो काम गरिरहनु भएको थियो, जसले चाहिँ व्यवहारिसे बेसारा व्यक्तिहरूको लागि काम गरिरहनु भएको थियो, हुन त पल्साले नपनि सक्नुहुन्थ्यो, उहाँलाई नपुग्दो केही पनि थिएन, तर पनि उहाँले गरिब दुःखीहरूलाई गर्नुपर्छ भनेर जुन आफ्नो समयहरू एउटा गरिब व्यक्तिहरूको लागि दिइरहनु भएको थियो होइन, त्यो व्यक्तिलाई जसरी फसाइयो, जसरी उहाँ हिरासतमा पुग्नुभयो, जसरी अहिले उहाँ कारागारमा हुनुहुन्छ होइन, हामी त्यो दिन कुरिरहेको छौँ, अब पल्सा छिटै बाहिर निस्किन्छन् होइन, पेस्की आज छ भोलि छ भनेर भन्छन् मान्छेहरूले, भन्ने असुन्य मानिन्छ होइन, र सबैजना आतुर पनि हुन्छौँ उहाँको स्वागतको लागि बसिरहन्छ, अब पल्सा निस्किनुहुन्छ होइन, नेपालको हिरो निस्किनुहुन्छ, अब फेरि उहाँले राम्रो काम गरेको देख्न पाऊँ, उहाँको नयाँ फिल्महरू देख्न पाइन्छ अब भनेर हामी यति आश्वासनमा हुन्छौँ कि फेरि पनि पेस्कीहरू सर्दै जान्छ क्या होइन। यो के भइरहेछ, किन यसरी सरिरहेछ होइन, यसमा पनि कुनै न कुनै राजनीतिक कुराहरू पनि जोडिएको छ कि, अथवा के भएर आखिर कारण के छ होइन, त्यो कारण कि त खुलेआम भनिदिनु पऱ्यो, जसरी पल्साको नामलाई एउटा बदनाम गरेको थियो नि खुलेआम, पल्साले नगरेको गल्तीलाई यो गल्ती गर्यो, पल्सालाई हिरासत लगियो, पल्सालाई यति समय टाइम थपियो, अब पल्सा कारागारमा जाँदैछन्, अब कारागारबाट पेस्की हुँदैछ, अब यो दिन त्यो दिन भनेर जसरी खुलेआम देखाइयो, त्यसरी नै कि त समाचारमै भनिदियो हुन्छ कि हाम्रो कानुनले पनि पल्सा अब छुट्दैनन्, यो कारणले छुट्दैनन् अथवा पेस्की यो कारणले सरेको छ भनेर खुलिआम भनिदिनु पऱ्यो क्या जनतालाई झुक्याएर। अब यति दिनमा पेस्की अब छुट्छन् होइन, कतिपयले त न्युजहरू पनि हाल्नुहुन्छ आज पल्सा छुटिसक्नु भयो अरे भनेर होइन, त्यो एउटा भ्रममा पारिरहनु भएको छ हामीलाई होइन, त्यो धेरै दुःख लाग्छ, साँच्चै रुनु मन पनि लाग्छ, एउटा प्यारो व्यक्ति, सबैको प्यारो व्यक्ति, त उहाँ सबैको लागि प्यारो किन हुनुभयो भनेदेखि उहाँको काम, उहाँको व्यवहार होइन, उहाँको शालीनता, उहाँले गर्दै आएको कामले गर्दाखेरि सबैको प्यारो हुनु पुग्नु भएको, त्यस्तो राम्रो मान्छेलाई भित्र राखेर होइन उहाँले गर्दै नगरेको गल्तीहरूमा होइन धेरै दुःख लाग्छ नि सर। जस्तै यसपालि त पहिला सरकारी वकिलबाट चढ्थ्यो, यसपालि त पल्साले राख्नुभएको, उहाँले राख्नुभएको वकिलै अनुपस्थितिको कारणले चाहिँ सर्यो भन्ने कुरा आइराखेको छ, के लाग्छ? यसमा यो सबैको जाल जेल हुनसक्छ होइन, किनभने त्यो वकिललाई पनि थाहा छ नि त आज पेस्की हो भनेर, अनि त्यो पेस्की भएको दिन वकिल नगइदिनु, वकिलको अनुपस्थिति हुनु, यसमा त केही न केही त छ क्या सर, अझै पनि षड्यन्त्र लाग्छ मलाई होइन, किनभने जब पल्साले आफूले आफ्नो मनले खाएको व्यक्ति राख्नु भएको छ वकिल, अब सरकारी वकिलले गर्न सकेन, सरकारी वकिलबाट ढिलाइ सुस्ती भयो, अब म मेरो पर्सनल वकिल राख्छु भनेर राखिसकेपछि त्यो वकिल त्यहाँ नजानुको कारण त छ नि पक्कै पनि, त्यसैले षड्यन्त्र अझै पनि रचिरहेछन् होइन, अझै पनि पल्सालाई कारागारमै कुयाइदिउँ
अब कारागार भित्रै राखौँ, अब बाहिर आयो भने त पल्सा हिरो हुन्छ, राजा हुन्छ, यसलाई अब बाहिर ल्याउँदै नल्याउँ भनेर अझै पनि धेरै षड्यन्त्रहरू भइरहेको छ होइन। अब फेरि पनि जनतालाई अथवा फेरि पनि एउटा फ्यानहरूलाई फेरि पनि आम दर्शकहरूलाई यसरी झुक्याउँदै जाने हो भनेदेखि अबको आउने पेस्की पनि यस्तै भयो भनेदेखि हामीले पनि केही न केही एक्सन त लिनुपर्छ होइन। अब आन्दोलन नगरी नहुने रहेछ होइन, यदि अबको पेस्की पनि यसरी सर्यो भनेदेखि पल्साको नाममा हामी फेरि ठुलो आन्दोलन गर्छौँ सर, आन्दोलन गर्न तयार हुनुहुन्छ एकदम। र यति भन्दा भन्दै तपाईँहरूसँग सधैँ सहकार्य गरेको काम भनेको जसले गर्छ उसलाई थाहा हुन्छ, किनकि तपाईँहरू पनि त्यस्तो दुःख जसले काम गरिरहनु भएको छ, पल्सर त्यसरी नै काम गराइरहनु भएको छ, बुझ्यो, दुःख तपाईँहरूले बुझ्नुभएको छ र त्यो भनिराख्नु भएको छ, दुःख नगर्ने त के थाहा हुँदैन। र जस्तै योभन्दा केही दिन अगाडि मात्रै हाम्रो विनय सरको रिकभरी बर्थडे मनाउनु भयो होइन, त्यो बर्थडे मनाइराख्दाखेरि तपाईँले के लाग्छ जिन्दगी के रहेछ जस्तो लाग्छ? जस्तै उहाँको त एकचोटि बाहिरा हुनुभयो, त्यस पछाडि फेरि कुलतमा फसेर उहाँले भनिराख्नु भएको थियो कि मेरो जिम द लास्ट भएको थियो, त्यहाँदेखि फेरि म बाँचेर आएँ, फेरि जन्मेर आएँ र म त्यसको बर्थडे मनाउँछु, के लाग्छ त्यो सम्झिँदाखेरि तपाईँले जिन्दगी के जस्तो लाग्छ? जिन्दगी हुन त केही पनि होइन, हाम्रो एक मुठीमा अड्केको एउटा सास मात्रै रहेछ होइन, र अब जिन्दगीलाई हामीले कतातिरतर्फ लाने हो भनेर हामीले नबुझी नबुझ्दा जिन्दगीको अर्थ नै रहँदैन रहेछ, जिन्दगीलाई हामीले त्यत्तिकै व्यर्थ खेर फाल्दो रहेछौँ होइन। जब हामीले जिन्दगी जन्मिएको महत्त्व, जन्मिएपछि के गर्नुपर्ने हो त्यसको महत्त्व बुझ्दै गएपछि अनि जिन्दगीलाई हामीले बुझ्दै जाने रहेछौँ, र जिन्दगी पाएको जिन्दगीलाई अनि हामीले के गर्नुतर्फ लाँदो रहेछौँ होइन। दुःख लाग्यो मलाई पनि जब रिकभरिङ बर्थडे मनाउँदै हुनुहुन्थ्यो, विनयजङ बस्ने जो व्यवहारिक सिल्ला चलाउने व्यक्ति हुनुहुन्थ्यो उहाँको मृत्यु भएको त मैले मेरै आँखाले देखेको छु र मेरो काखमा उहाँको पटक पटक मृत्यु भएको छ होइन। जब मैले एक्लै हुँदाखेरि म अस्पताल लान्थेँ, जब मैले उहाँलाई उपचारमा लान्थेँ उहाँको घरमा सास गइसकेको हुन्थ्यो क्या, घिटिक घिटिक गरेर बस्नुहुन्थ्यो एउटा कोठामा, कोही पनि हुँदैन थियो हामीसँग होइन, हामी दुईजना मात्रै हुन्थ्यौँ, यति गाह्रो समय थियो त्यो होइन। तर त्यति गरिरहँदाखेरि पनि मलाई मलाई अब नामको माता भनाउँदीहरूले पनि आरोप लाउनु भयो कि तिमीले कसैको ज्यान लिन बाध्य भयो, कसैलाई मर्न बाध्य बनायो भनेर त्यति भन्नुभयो कि, जबकि म अरू कसैको ज्यान बचाउन लागिरहेको थिएँ क्या, आफ्नो मेरो पनि जिन्दगी थियो होइन। तर मैले मेरो जिन्दगीलाई अलिकति पर राखेर म जन्मिनुको जब मैले महत्त्व बुझेँ, म त मेरो लागि मात्रै जन्मिएर मेरो लागि मात्रै बाँच्न सक्दिनँ नि त होइन, म अरू कसैको लागि पनि बाँच्नुपर्छ भनेर लागिरहँदाखेरि पनि पछिल्लो समयमा त्यस्तो खालको आरोप आउँदाखेरि होइन यस्तो दुःख लाग्यो। अब जिन्दगी केही पनि होइन रहेछ होइन, त्यही हो, सबैसँग लड्दै, सबैसँग जुझ्दै, सबैसँग सबै समस्याहरूसँग लड्दै होइन, सबैको भनाइहरू सुन्दै आफ्नो काम अगाडि गरेर जानुपर्दो रहेछ होइन। जबसम्म हामी आफ्नो अडानमा उभिन सक्दैनौँ, जबसम्म हामीले मैले यो गर्नुपर्ने हो म यो गरेरै छोड्छु भनेर जबसम्म हामीले अडान लिँदैनौँ सर, तबसम्म यो जिन्दगी केही होइन होइन। एउटा जिन्दगी त सबैको छ नि त यहाँ, एउटा कुकुरको पनि जिन्दगी छ, एउटा जनावरको पनि जिन्दगी छ र एउटा मानवको पनि जिन्दगी छ। तपाईँ हामीले कस्तो जिन्दगी जिने, एउटा कुकुरको जिन्दगी जिने कि जिउने कि साँच्चीकै एउटा मानव भएको हैसियतले मानवको जुने जुने होइन, त्यो आफैमै भर पर्दो रहेछ। त्यही भएर त्यस्तै रहेछ होइन जिन्दगी भनेको। जस्तै यो जस्तै तपाईँले यो गरिराख्दाखेरि जब उहाँ चाहिँ जुन कुलतमा फसेर एकचोटि आएर धेरै कामहरू गरिराख्नु भयो, गर्दै जाँदाखेरि जब तपाईँसँग जोडिनु भयो होइन, उहाँसँग जोडिनु भयो, जोडिसकेपछि बिचमा धेरै दुःख कष्टको सङ्कट आयो, त्यति बेला सायद तपाईँको बारेमा बोलिदिने कोही पनि थिएन होला, उस्तै भनेदेखि त्यति बेला सायद तपाईँ छोडेर पनि हिँड्नुहुन्थ्यो होला त्यस्तै व्यक्ति भएदेखि, र त्यति बेलाको एक्लोपन दुनियाँको बाधा अवरोध विरोधहरू घटिराख्नु पर्दाखेरिको समय त्यति बेलाको अवस्था कस्तो लाग्छ? अब त्यो समय सम्झिँदाखेरि साँच्चै धेरै जेलमा हुनुहुन्थ्यो एकदम, साँच्चै एकदम धेरै दुःख लाग्छ होइन, बसेर चाहिँ दुनियाँको होइन हरेक कुराहरू सुनिराख्नु परेको अवस्था थियो। अब त्यो दिन सम्झिँदाखेरि यति धेरै दुःख लाग्छ साँच्चीकै होइन, हजुरले अघि नै भन्नुभयो नि त त्यो समयमा मेरो लागि बोलिदिने कोही पनि थिएन, अब मेरो सानो गल्तीहरू खोजेर मान्छेहरूले नराम्रो पनि बनाउनु खोज्नुभयो, कारण थियो एउटा व्यवहारिक सिलास चलाइरहेको व्यक्तिलाई यसले बचाउन थाल्यो अब होइन, किनभने त्यो व्यक्ति विनयजङ बस्नेत जसलाई चाहिँ सबैजनाले अब मार्नै खोजेको थिए होइन, अब यो विनयजङ बस्नेतको नामै नरोस् भनेर चाहिरहेको थिएँ होइन,
त्यो समयमा म आएर अब उहाँलाई बचाउन खोज्दाखेरि धेरैजनाले साँच्चीकै हुन्छ नि त अब सानसानो कुराहरूमा ल्याएर पनि मलाई अब नराम्रो बनाउनु खोज्नुभयो होइन र उहाँसँग रहँदाखेरि त पटक पटक जब उहाँको मृत्यु हुँदाखेरि जब मैले धेरैजनालाई हार गुहार गर्दाखेरि त्यति बेला त कोही पनि आउनु भएको थिएन कोही पनि हाम्रो साथमा हुनुहुन्थेन होइन उल्टै मलाई के आरोप लागेको थियो भनेदेखि अब भिनेजङ बस्नेतलाई जाँड रक्सी खुवाउने पूजा हो होइन यसले खुवाइरहेको छ यसले केही न केही पाउनलाई अथवा आफू चर्चामा आउनलाई विनयसँग सम्बन्ध जोडिराखेको छ र विनयजङ बस्नेतसँग बसिरहँदाखेरि विनयजङ बस्नेतलाई जाँड रक्सी खुवाउने पनि पूजा हो र भोलिको दिनमा नराम्रो भयो भनेदेखि त पूजा त एक तरिकाले हाइलाइटमा आइसकेको हुन्छ उसलाई नपुग्दो त केही पनि हुँदैन त्यसपछि विनयजङ बस्नेत जहाँ गए पनि जे गए पनि यसलाई मतलब हुँदैन भन्ने खालको त्यो आरोपहरू पनि लाउनु भएको थियो मलाई होइन त्यही हो धेरै नराम्रो दिनहरू छ सम्झिँदाखेरि गाह्रो हुन्छ धेरै होइन अब हामी केही नयाँ केही गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेको छौँ तर पनि अगाडि बढिरहँदाखेरि पनि अहिले पनि एक दुईजनाले अब भाइरल हुनलाई गरिरहेछ भाइरल हुनलाई बोलिरहेछ होइन भनेर भन्नुहुन्छ।